हाम्रो देशको अवस्थाको ख्याल छ, हामी सबै नेपाली हौँ, जहाँ बसे पनि हाम्रो देश कस्तो छ भन्ने थाहा छँदैछ। तर म यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा प्रयत्नहरू इमान्दारिताका साथ अगाडि बढेका छन्। हामी यी समस्यालाई ठुलो हेरेर बसेका छैनौँ। हामीसँग एउटा बलियो जननिर्वाचित सरकार छ, केन्द्रमा मात्रै होइन कि प्रदेश र स्थानीय तहमा झन्डै 40,000 जनप्रतिनिधि आज जनताबाट चुनिएर क्रियाशील छन्। हाम्रो लोकतन्त्र एकदमै तल आधारभूत तहबाट स्थापित हुँदै आएको छ। लोकतान्त्रिक प्रक्रियाहरू बलियो हुँदै आएका छन् नेपालमा। जनउत्तरदायी संस्थाहरू निर्माण हुँदै आएका छन् र जनताप्रति जवाफदेहिता बढ्दै गएको छ। र यसले अवश्य पनि हाम्रो देशको काम गर्ने तरिकामा यसले केही न केही बदलाव ल्याउनेछ, सुशासनमा केही न केही बदलाव ल्याउनेछ। हाम्रा विकास निर्माणमा जुन खालका ढिलाइहरू छन्, ढिलासुस्तीहरू छन्, अलिकति लापरवाही प्रवृत्ति छ, यसले जननिर्वाचित निकायहरूको अनुगमन बढ्दै जाँदा त्यसमा पक्कै पनि सकारात्मक सुधार हुनेछन् र आगामी केही वर्षभित्र हामी भौतिक संरचनाको हिसाबले पनि एउटा उत्कृष्ट मुलुक बन्न सक्छौँ भन्ने मलाई विश्वास छ। यद्यपि हामीसँग साधन स्रोतका केही अभावहरू छन्, पर्याप्त मात्रामा प्राविधिक जनशक्तिको अभाव छ, पर्याप्त मात्रामा आर्थिक परिचालन गर्ने क्रममा केही समस्याहरू छन्, तर त्यसका बावजुद पनि हाम्रो कमिटमेन्ट छ, हाम्रो प्रतिबद्धता छ, इमान्दारिताका साथ हाम्रो प्रतिबद्धता छ। हामीलाई हरेक दिन सम्माननीय प्रधानमन्त्रीजीले यस विषयमा हामी मन्त्रीहरूलाई र हाम्रो प्रशासनिक निकायलाई पटक पटक घचघच्याइराख्नु भएको छ, निर्देशन दिइरहनु भएको छ, छिटो छिटो गर्नुहोस् भनेर भनि नै रहनु भएको छ। र उहाँको एउटा ठुलो अपेक्षा छ कि उहाँको आफ्नो कार्यकालमा एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन अभियान हामीले अगाडि बढाएका छौँ त त्यसले एउटा सार्थकता लियोस् भन्ने हाम्रा प्रधानमन्त्रीजीको अपेक्षा रहेको छ। म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु।